आजको यस भिडियोमा म हजुरहरूलाई विन्डोज 10 मा एक्टिभ विन्डो फोटो सेटिङ टु एक्टिभ विन्डो वाटरमार्कलाई कसरी हटाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला क्रोम ब्राउजरमा गई विन्डो ब्याच फाइल गिटहब भनेर लेख्नु होला। यसलाई सर्च गरेपछि सबैभन्दा पहिला आएको यो लिंकमा यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यता देख्नु भएको यो ब्याच फाइललाई त हजुरहरूले यो 2 नम्बरदेखि यो 26 नम्बरसम्म यसरी माउसको सहायताले हजुरहरूले यसलाई कपी गर्नुपर्ने हुन्छ। किबोर्डमा कन्ट्रोल सी दबाएर पनि कपी गर्न सक्नुहुन्छ भने माउसको सहायताले राइट क्लिक गरेर यसरी कपी पनि गर्न सक्नुहुन्छ। त्यसपछि यता नोटप्याड ओपन गर्नु होला। नोटप्याड ओपन गरिसकेपछि यता हजुरहरूले त्यो कोडलाई पेस्ट गर्नुपर्ने हुन्छ। यता नोटप्याडमा पेस्ट गरेर सेभ गरिसकेपछि यसलाई यता तपाईँ देख्न सक्नुहुन्छ कुनै पनि नेम दिएर अन्त्यमा .bat एक्सटेन्सन लगाउन नभुल्नु होला। यता तपाईँ देख्न सक्नुहुन्छ .bat एक्सटेन्सन लगाएर अल फाइलमा क्लिक गरेर सेभ गर्नु होला। त्यसपछि तपाईँले आफ्नो कम्प्युटरमा यो फाइललाई देख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गरेर एक्टिभ गर्नु होला। यो फाइल रन गराउँदाखेरि हजुरहरूले आफ्नो कम्प्युटरमा इन्टरनेटलाई अन राख्नुपर्ने हुन्छ। जति स्पिड हजुरहरूको इन्टरनेट होला त्यति नै स्पिडमा यो फाइल काम गर्नेछ। जबसम्म कम्प्युटरले रिस्टार्ट भन्दैन तबसम्म हजुरहरूलाई यो कमान्डलाई रन गराउँदै जानुपर्छ। त्यसपछि कुनै पनि आफ्नो कम्प्युटरको किबोर्डमा रहेको कुनै पनि अङ्कलाई दबाएर हजुरहरूले त्यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यता देख्न सक्नुहुन्छ वाटरमार्कको पर्मानेन्टली रूपमा हटिसकेको छ। धन्यवाद यो भिडियोलाई लाइक गर्नुभएकोमा, च्यानललाई सब्स्क्राइब गर्नुभएकोमा र गराउनु भएकोमा हृदयदेखि नै धन्यवाद।